हेलो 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 नमस्ते नमस्ते साथीहरू, आज तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज मेरो काम हुँदैछ अमिला निचुर्ने अनि अमिलाको चुक बनाउने, अमिलाको रस बनाउने। आजको मौसम एकदमै चिसो छ, जताततै हुसुलाइरह होइन। अन्त्यसम्म हेर्दै जानुहोला, फुल सपोर्ट गर्नुहोला, लाइक हान्दिनुहोला, अनि लाइक हानेर सब्सक्राइब नगरे साथीहरूलाई चाहिँ सब्सक्राइब गर्नुहोला। अनि नयाँ नयाँ साथीहरू जोडिरहनु भएको छ, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद है। यस्तै माया गर्दै गर्दै जानुहोला, अनि कमेन्टमा यो भिडियो कस्तो लाग्छ लेख्दै पनि जानुहोला। भन्दै ढिला नगरी सुरु गरौँ आजको विशेष भिडियो मार्फत। ल साथीहरू, यहाँ चाहिँ अब खाल्डो खन्ने काम भइरह। ल अब खाल्डो चाहिँ पुरा भयो। यो चाहिँ अब होमल्यान्ड चाहिँ मलाई मिसिन, यो गाउँले मिसिन अलि सुताउनु। यो चाहिँ काठको अमिला निचुर्ने बनाएको, हेर्नुहोस्। अब एकछिनपछि अमिला टिपेर ल्याउँछु, यहाँबाट सर झार्छ, अनि यता चाहिँ पाल बनाएको छु मजाले। कस्तो लाग्यो त काठको ह्याङ? मैले आफै बनाएको घरमै, बजारबाट होइन, घरकै गाउँले पाराको पुरानो, लोकल लोकल हो, लोकल। यता चाहिँ बोटोबरी अमिला हरू पाकेको छ, यो सब अमिलाहरू टिप्ने हो अब। माथि बोटमा टन्नै छ अमिलाहरू। ल साथीहरू, अमिलो टिपेर अमिलाको चुक बनाउने हो। चुक हेर्दै गर्नु ल, भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नु ल। यहाँ अमिलो बारीमा होला त राम्रै फलेछ, यदि सब टिपेर अब चुक बनाउने हो। यहाँ त 4-5 क्विन्टल अमिलो छ। घरमै ओरिजिनल चुक मिसावट रहित बनाएर चटपटेमा हाल्नलाई चुक बनाउने हो, अनि धमाधम दिनदिनै चटपटेमा खाने हो, चुक हाल्दै खाँदै गर्ने हो। उता अमिला निचोर्ने मिसिन बनाएको छु, यता अमिलो टिप्दैछु, रुहै चन्पो लाग्दैछ। अनि मजाले आज टिपेर दिन्छु चाहिँ अब। ल अब चाहिँ यहाँनिर चाहिँ अब अमिलो निचुर्ने कार्यक्रम हुन्छ, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् कसरी निचुरिन्छ भन्ने कुरा। कलाएर यसलाई यहाँनिर कुदेपछि हालिदिएपछि बिस्तारै निचेरेपछि रस बगेर तर झरेल धारामा पानी आयो भन्दा पनि बेसी आएको छ नि रस। लु अझै आउँदैछ, झर्या झरे छ। ल एक लट अमिला निचुरेर भाँडामा भरिएछ। एक डेप चाहिँ आएको छ रस,
kurang udah jah. Anuknya hati aja. Ya saru rosu. Eti ko rosta. Jindagi mah. First time dekhu chu hai. Amila ko ros. Eti pani hudo rai chha. Nathe. Lau bhale basu na. Yo mesin chahiyo bhane chai samparka garna la ma gharma lyaera home delivery ko suvidha huncha kuro bujhnu bhayo banauna paryo bhane gharma aera pani banaune byawastha cha ma bishesh kaligad tapai harukai gharma pathai dinchu nabhai ma aafai aera pani banai dinchu maile chai banayo yo nabhai yo bhadama chahiyo bhane pani bhadama dinu sakinchha haina ani चुक चाहियो भने पनि भन्नु होला चुकको व्यवस्था पनि हुन्छ अब गर्मी लागेपछि चैत बैशाखमा चटपटे खानालाई चट्ट लाएर ओर्दिनल मिसाउट नभएको शुद्ध चुक खाने भए सम्पर्क गर्न होला त्यहाँ भिडियोको कमेन्टमा लेख्नु होला चुक चाहियो भनेर अब चुकको मूल्य कति भनेर भन्दाखेरि त्यतिखेर सल्लाह गरौँ ल तपाईँले लिने कि नलिने कति लिने भनेर दाङ जिल्लाको ओरिजिनल नेपाली चुक हेर्नुहोस् यहाँ धारामा पानी आयो भने बेसी झर्छ धारा भोलिपछि चुक र भात गुम गुम खान मजा आउँछ नि मासुमा चुक हाल्न दामी हुन्छ टमाटर किन्नै परेन चुक हालेर मासु र भात खाने रक्सी धेरै लगायो भने चुकै खाने रक्सी च्वाट्टै छोड्छ आइडिया त अचम्म छ नि यो चुकको त फेरि फाइदा त मोटो मान्छेको बोसो घटाउने चुकको फाइदा मोटा मोटा मान्छे सम्पर्क गर्न होला आज दिनभरि काम ए चुक बनाउने छ चुक बनाउँदा बनाउँदा पकाउने हो हजुर है त्यो रस बेताल भएछ है ल 15 लिटर 16 लिटर चाहिँ बाल्टीमा रस जम्मा भइसक्यो ह दुई पटक गर्दाखेरि अब यो तेस्रो पटकमा कति निस्किन्छ है यो त एउटा बोटको मात्रै हो चौ त कति छ अर्को बोटमा पनि त्यस्तै बेपार त फले है बोटमा पहिला यसको बनाउँ है कति रस निस्किन्छ कता खायो गाठो यति चिसो छ कि यति चिसो छ कि हो अच्छी को चिसो ल यो बाल्टी त अब भरिने भयो चुक हालेर के गर्ने अब ढक्कन बन्द गरिदिउँ फेरि झुल्ल गम ल अहिले चाहिँ अमिलो निचेरेर फाइनली सिद्धिएको छ यति गरिरहेको छ अनि रस चाहिँ कति भयो भनेर भन्दाखेरि एक बाल्टी हो अनि एक बाल्टी यति भए
अनि यता फेरि डेप्चेमा पनि जम्मा भा डेप्चेमा त्यो हो यो सब बाल्टीको एक बाल्टी भएको छ अब सुक बनाउनलाई रेडी भइसकेको छ रस अनि सुक बनाउने काम सुरु हुन्छ ल अब सुक पकाउनलाई दाउरा चाहिँ हो सिठा दाउरा सलो कलाएर सिठा दाउराको अब चाँटो आगो बालिन्छ ल आगो सल्किँदैछ सर्न खलाएर अब चुक बनाउनलाई हेर्दै गर्नुहोला सिसी थापा भ्लग अर्को भिडियोमा आउनेछ यस परिलाई दही टाटा बाई बाई फेरि भेटौँला